हेलो एभ्रिवान, वेलकम टु आवर च्यानल अलनुबा। हाम्रो च्यानलको मेन पर्पज भनेको चाहिँ अब कस्टमरहरूको लागि चाहिँ छ नि हामी कन्भर्सहरू बेचिरहेको हुन्छौँ होइन, इन्स्टाग्राम फेसबुकबाट अनि युट्युबमा चाहिँ अब एडभर्टाइजिङ पनि भयो। प्लस अब यसमा चाहिँ अब यसको डिटेल्सहरू पिक्चरमा हेर्दाखेरि क्लियर हुँदैन, भिडियोमा हेर्दाखेरि अझै क्लियर हुन्छ नि त। सो त्यही भएर चाहिँ हाम्रो मेन पर्पज अफ मेकिङ दिस भिडियो। अनि अब यो हेर्न सक्नुहुन्छ, यो भनेको चाहिँ ब्राउन कलरमा हो, चक 70s साइज कति हो भनेपछि साइज 40 युरोमा चाहिँ। अब हामी यसलाई चाहिँ अनबक्स गर्छौँ। अनि अर्को कुरो यो भित्र होइन, यो बक्सभित्र चाहिँ यहाँनिर यो कसरी जुत्तालाई कसरी सफा गर्ने अनि लङ लास्टिङ कसरी हुन्छ तिनीहरूको लागि पनि त्यसको लागि पनि यिनीहरूमा दिएको छ। यहाँनिर चाहिँ के भन्छ प्रिकसन्स के भनेको छ नि, मेन भनेको चाहिँ अब त्यही हो, हाई टेम्परेचर वाटरमा नधुने अनि हाई टेम्परेचर डाइरेक्ट सनलाइटमा ड्राई गर्दाखेरि नसुकाउने, साबुनहरू लगाएर मजाले माडेर धुनु हुँदैन। त्यसै भनेको चाहिँ यो तपाईँहरूले लिँदाखेरि चाहिँ अब पढ्न सक्नुहुन्छ है। अनि अब यो चाहिँ अब यो कलर चाहिँ अब हेर्दाखेरि ब्ल्याक जस्तो पनि देखिन्छ, अनि तर चाहिँ ब्राउन हो, डार्क ब्राउन अर कफी कलर भने पनि हुन्छ होला, मेबी कफी कलर जस्तो पनि छ। अनि यसमा भनेको अरू भनेको सबै उयो हो, सुज चाहिँ अब यही कलर अनि अब यसको अब के छ कसो छ भनेर हेर्ने हो। अब यसको चाहिँ चक क्लासिक अल स्टारको भन्दा चाहिँ यो टिप अलिकति थोरै 0.5ले लामो हुन्छ, साइजै 0.5 सेन्टिमिटर बढी हुन्छ। यो कन्भर्सको ट्याग त भइहाल्यो, यहाँ झुन्डेरै आउँछ यसरी। अनि धेरैजना झुक्किनु हुँदो रहेछ होइन, प्रोडक्ट राम्रो देखियो ओरिजिनल हो कि यो कपी हो भनेर। हामीसँग चाहिँ यो भर्खर चाहिँ सबै कपी प्रोडक्टहरू, कपी पनि अब हाई क्वालिटी कपी लो क्वालिटी कपीहरू हुन्छ नि, यिनीहरू चाहिँ हाई क्वालिटी कपीमा हो। अनि यो साइजहरू चाहिँ अब के दिएको छ भनेदेखि युके युरोमा दिएको रहेछ साइज। अब यसरी हेर्न सक्नुहुन्छ, युके र युरोमा दिएको छ साइज होइन। अनि कति सेन्टिमिटर हो त्यो पनि हेर्न सकिन्छ। साइजहरूमा कन्फ्युजन आयो भनेदेखि यो सेन्टिमिटर छ नि, यो हेऱ्यो भने चाहिँ फिक्स हुन्छ कति सेन्टिमिटरको कति साइज हुन्छ भनेर। ब्रान्ड अनुसार अब साइजहरू डिफ्रेन्ट हुन्छ कति धेरैमा चाहिँ। त्यही माथि हाम्रो यो नेपालमा आउने सुजहरूमा त धेरैमा साइजहरू फरक परिरहेको हुन्छ ब्रान्ड अनुसार। ल हेर्नु अब यो यतापट्टि यो भइहाल्यो। अनि सोल भनेको डबल सोल हो, मोटो हुन्छ, ड्युरेबल पनि हुन्छ। अनि यो भित्र अब इन्सोल हुन्छ, अलिकति सफ्ट हुन्छ यो भित्र। अब चक के अरे अल स्टारमा त त्यो हार्ड हुन्छ नि त भित्रपट्टि, यो चाहिँ सफ्ट हुन्छ। यसको भित्रको इन्सोलले गरेर यो रिमुभेबल इन्सोल हो। अनि यो लेसहरू पनि हल्का मोटो भइहाल्यो। ल हेर्नुहोस्, अब यो कलर चाहिँ अब डार्क ब्राउन हो, मेबी यो भिडियोमा हेर्दा अझै बढी देखिने भन्दा पनि डार्क ब्ल्याक जस्तै पनि देखिन सक्छ, तर यो चाहिँ अब डार्क ब्राउन कफी कलर हो यो। अनि हाम्रो चाहिँ डेलिभरी चाहिँ अब नेपालभरि नै हुन्छ। हामी चाहिँ अब कुरियर पार्टनरहरू छ, उनीहरूले गरिदिन्छ। अब त्यसको लागि अब अर्डरको लागि चाहिँ तपाईँहरूले हाम्रो डिस्क्रिप्सन अथवा एबाउटमा त्यहाँनिर फेसबुक र इन्स्टाग्रामको लिङ्क छ, त्यो थ्रु गएर मेसेज गर्न सक्नुहुन्छ। यो भिडियो आजलाई अब यतिमै एन्ड गऱ्यौँ। अब अर्को भिडियोमा चाहिँ हामी अर्को सुज अथवा अर्को कलरको सुज लिएर चाहिँ देखाउनेछौँ। हस्, धन्यवाद, थ्याङ्क यू।